अंग्रेजी चाहिँ बुझ्छु तर बोल्न चाहिँ आउँदैन। हो यस्तै यस्तै धेरैलाई हुन्छ र हामी तपाईलाई अंग्रेजी सिकाउने छौं, त्यो पनि सजिलोसँग। आउनुहोस् आज पनि दैनिक जीवनमा चाहिने अंग्रेजी वाक्यहरू यसरी नै सिक्दै जाउँ। म जान्छु भन्न I go। तिमी जान्छौ भन्नलाई You go। उनीहरू आउँछन् They come। हामी खान्छौं We eat को अर्थ खानु, we को अर्थ हामी, we eat। उ सुत्छ He sleeps। उनी गाउँछिन् She sings। म खान्छु भन्नलाई I eat। तिमी दौडन्छौ You run। बस भन्नलाई Sit down। उभिनुहोस् अथवा उभिऊ भन्नलाई Stand up। यसरी नै अंग्रेजी बोल्ने प्र्याक्टिस गर्दै जानुस् है म सँगसँगै, अनि तपाईले एक दिन अवश्य बोल्न सक्नुहुनेछ। नजाऊ अथवा नजानुस् भन्नलाई कसरी भन्ने इंग्लिशमा Don't go। यहाँ आऊ Come here। अनि त्यहाँ जाऊ भन्नलाई चाहिँ Go there। होशियार बन है भन्नु पर्यो Be careful। शान्त बस Stay calm। यहाँ हेर Look here। ध्यान दिएर सुन अथवा ध्यान दिएर सुन्नुहोस् Listen carefully। यहाँ पर्ख Wait here। नकराऊ अथवा नचिच्याऊ भन्नलाई Don't shout। बिस्तारै बोल Speak slowly। फेरि प्रयास गर Try again भनेको फेरि र try भनेको प्रयास गर्नु, Try again। मलाई सहयोग गर Help me। मलाई भन Tell me। उसलाई बोलाऊ Call him। बोलाउनु र फोन गर्नुलाई के भन्ने Call him। उसलाई सोध Ask him। छिट्टो आऊ Come early। सबेरै आऊ Come early। धेरै खाऊ अथवा अलि खाऊ Eat more। राम्रोसँग सुत Sleep well। उठ अथवा बिउँछ भन्नु पर्यो भने Wake up। तयार हौ Get ready। दयालु बन
Be kind. Be kind. यतै बस. Stay here. Stay here. छिट्टो जाऊ. Go fast. Go fast. शान्त बस. Be quiet. Be quiet. क्लासमा टिचरले keep quiet भन्नुहुन्छ नि, हो यही हो. Be quiet. हेरचाह गर. Take care. Take care. Take care. अहिले जाऊ. Go now. Go now. बाहिर पर्ख. Wait outside. Wait outside. छिट्टो आऊ. Come fast. Come fast. ठिकसँग बस, सही तरिकाले बस न. Sit properly. Sit properly. यो पढ. Read this. Read this. त्यो लेख. Write that. Write that. ठूलो स्वरमा बोल. Speak up. Speak up. होशियार भन्नु पर्दा Watch out. Watch out. मेहनत गर. Try hard. Try hard. राम्रो सोच. Think well. Think well. राम्रो महसुस गर. Feel good. Feel good. आफूलाई माया गर भन्नु पर्यो भने Love yourself. Love yourself. Love yourself. अलि मुस्कान देऊ भन्नु पर्दा Smile more. Smile more. मलाई विश्वास गर अथवा मेरो विश्वास गर. Trust me. Trust me. अथवा believe me भन्नु भए पनि हुन्छ. मलाई माफ गर भन्नु पर्दा चाहिँ Forgive me. Forgive me. मेरो पछि पछि आऊ भन्नु पर्यो Follow me. Follow me. हो, तपाईहरूले पनि मेरो पछि पछि म सँगसँगै यसरी नै यो वाक्यहरू दोहोर्याउँदै जानुहोस् है त. अनि तपाईले पनि एक दिन अवश्य पनि अंग्रेजी फरर बोल्न सक्नुहुन्छ. उसलाई समात भन्नलाई Catch him. Catch him. छिटो दौड. Run fast. Run fast. यहाँ बस. Sit here. Sit here. त्यता हेर. Look there. Look there. Look there. फेरि फोन गर अथवा फेरि बोलाऊ. Call back. Call back. उसलाई सहायता गर. Help him. Help him. भित्र पर्ख. Wait inside. Wait inside. ढोका बन्द गर. Close the door. Close the door. झ्याल खोल. Open the window. Open the window. पानी ल्याऊ. Bring water. Bring water. बिस्तारै खाऊ. Eat slowly. Eat slowly. Eat slowly. दूध पिऊ भन्नलाई Drink milk. Drink milk. यो हेर. Watch this.
Watch this. पैसा बचाऊ. Save money. Save money. फेरि प्रयास गर भन्नुपर्दा Try again. Try again. सिधा जाऊ भनेर भन्नुपर्दा इङ्ग्लिशमा Go straight. Straight भनेको सिधा. Go straight. दायाँ फर्क. Turn right. Turn right. बायाँ फर्क. Turn left. Turn left. घर जाऊ. Go home. Go home. भित्र आऊ. Come inside. Come inside. बिस्तारै चलाऊ. के चलाऊ? बिस्तारै गाडी चलाऊ भन्नुपर्दा Drive slow. Drive slow. यहाँ रोक अथवा यहाँ रोक्यो. Stop here. Stop here. उठाऊ भन्नलाई Pick up. Pick up. उसलाई उठाऊ अथवा उसलाई निन्द्राबाट बिउझाऊ भन्नलाई Wake him up. Wake him up. Wake him up. उनलाई माया गर. Love her. Love her. उसलाई अभिवादन गर भन्दा Greet him. Greet him. मलाई अंगालो हाल अथवा मलाई अंगाल भन्नु पर्यो. Hug me. Hug me. माफ गर भन भनेर कसैलाई भन्नु पर्यो. Say sorry. Say sorry. नमस्ते भन. Say hello. Say hello. हो भन भन्नुपर्दा Say yes. Say yes. होइन भन भन्नुपर्दा चाहिँ Say no. Say no. प्रश्न सोध. Ask question. Ask question. सत्य भन. Tell the truth. Tell the truth. इमानदार बन भन्नुपर्दा चाहिँ Be honest. Be honest. सत्य बोल. Speak the truth. Speak the truth. खेल खेल. Play the game. Play the game. चित्र कोर अथवा चित्र बनाऊ. Draw picture. Draw picture. सिनेमा हेर भन्नुपर्दा Watch movie. Watch movie. छिटो सुत भन्नुपर्दा चाहिँ Sleep early. Sleep early. मेहनतले पढ. Study hard. Study hard. मलाई जवाफ देऊ. Answer me. Answer me. फेरि भन अथवा फेरि दोहोर्याऊ भन्नलाई Repeat again. Repeat again. किताब खोल. Open the book. Open the book. किताब बन्द गर. Close the book. Close the book. आफ्नो हात धोऊ अथवा आफ्नो हात धुनुस्. Wash your hands. Wash your hands. आफ्नो कोठा सफा गर भन्न चाहिँ Clean your room. Clean your room. मास्क लगाऊ. Wear mask. Wear mask.
सुरक्षित बस स्टे सेफ स्टे सेफ सबैलाई आदर गर रेस्पेक्ट अल रेस्पेक्ट अल अंग्रेजी चाहिँ बुझ्छु तर बोल्न चाहिँ आउँदैन हो यस्तै यस्तै धेरैलाई हुन्छ र हामी तपाईलाई अंग्रेजी सिकाउने छौं त्यो पनि सजिलोसँग आउनुहोस् आज पनि दैनिक जीवनमा चाहिने अंग्रेजी वाक्यहरू यसरी नै सिक्दै जाउँ म जान्छु भन्न I go तिमी जान्छौ भन्नलाई you go उनीहरू आउँछन् they come हामी खान्छौं we eat को अर्थ खानु we को अर्थ हामी we eat उ सुत्छ he sleeps उनी गाउँछिन् she sings म खान्छु भन्नलाई I eat तिमी दौडन्छौ you run बस भन्नलाई sit down उभिनुहोस् अथवा उभिऊ भन्नलाई stand up यसरी नै अंग्रेजी बोल्ने प्र्याक्टिस गर्दै जानुस् है म सँगसँगै अनि तपाईले एक दिन अवश्य बोल्न सक्नुहुनेछ नजाऊ अथवा नजानुस् भन्नलाई कसरी भन्ने इंग्लिशमा don't go यहाँ आऊ come here अनि त्यहाँ जाऊ भन्नलाई चाहिँ go there होशियार बन है भन्नु पर्यो be careful शान्त बस stay calm यहाँ हेर look here ध्यान दिएर सुन अथवा ध्यान दिएर सुन्नुहोस् listen carefully यहाँ पर्ख wait here नकराऊ अथवा नचिच्याऊ भन्नलाई don't shout बिस्तारै बोल speak slowly फेरि प्रयास गर try again भनेको फेरि र try भनेको प्रयास गर्नु try again मलाई सहयोग गर help me मलाई भन tell me उसलाई बोलाऊ call him बोलाउनु र फोन गर्नुलाई के भन्ने call him उसलाई सोध ask him छिट्टो आऊ come early सबेरै आऊ come early धेरै खाऊ अथवा अलि खाऊ eat more राम्रोसँग सुत sleep well
उठ अथवा बिउँछ भन्नु पर्यो भने वेक अप, वेक अप। तयार हौ, गेट रेडी, गेट रेडी। दयालु बन, बी काइन्ड, बी काइन्ड। यतै बस, स्टे हियर, स्टे हियर। छिट्टो जाऊ, गो फास्ट, गो फास्ट। शान्त बस, बी क्वाइट, बी क्वाइट। क्लासमा टिचरले किप क्वाइट भन्नुहुन्छ नि, हो यही हो, बी क्वाइट। हेरचाह गर, टेक केयर, टेक केयर, टेक केयर। अहिले जाऊ, गो नाउ, गो नाउ। बाहिर पर्ख, वेट आउटसाइड, वेट आउटसाइड। छिट्टो आऊ, कम फास्ट, कम फास्ट। ठिकसँग बस, सही तरिकाले बस न। सिट प्रपरली, सिट प्रपरली। यो पढ, read this, read this। त्यो लेख, write that, write that। ठूलो स्वरमा बोल, speak up, speak up। होशियार भन्नु पर्दा watch out, watch out। मेहनत गर, try hard, try hard। राम्रो सोच, think well, think well। राम्रो महसुस गर, feel good, feel good। आफूलाई माया गर भन्नु पर्यो भने love yourself, love yourself, love yourself। अलि मुस्कान देऊ भन्नु पर्दा smile more, smile more। मलाई विश्वास गर अथवा मेरो विश्वास गर, trust me, trust me अथवा believe me भन्नु भए पनि हुन्छ। मलाई माफ गर भन्नु पर्दा चाहिँ forgive me, forgive me। मेरो पछि पछि आऊ भन्नु पर्यो follow me, follow me। हो, तपाईहरूले पनि मेरो पछि पछि म सँगसँगै यसरी नै यो वाक्यहरू दोहोर्याउँदै जानुहोस् है त। अनि तपाईले पनि एक दिन अवश्य पनि अंग्रेजी फरर बोल्न सक्नुहुन्छ। उसलाई समात भन्नलाई catch him, catch him। छिटो दौड, run fast, run fast। यहाँ बस, sit here, sit here। त्यता हेर, look there, look there, look there। फेरि फोन गर अथवा फेरि बोलाऊ, call back, call back। उसलाई सहायता गर, help him, help him। भित्र पर्ख, wait inside, wait inside। ढोका बन्द गर, close the door, close the door। झ्याल खोल, open the window, open the window। पानी ल्याऊ, bring water, bring water। बिस्तारै खाऊ, eat slowly,
eat slowly, eat slowly. दूध पिऊ भन्नलाई drink milk, drink milk. यो हेर, watch this, watch this. पैसा बचाऊ, save money, save money. फेरि प्रयास गर भन्नुपर्दा try again, try again. सिधा जाऊ भनेर भन्नुपर्दा इंग्लिशमा go straight, straight भनेको सिधा, go straight. दायाँ फर्क turn right, turn right. बायाँ फर्क turn left, turn left. घर जाऊ go home, go home. भित्र आऊ come inside, come inside. बिस्तारै चलाऊ, के चलाऊ? बिस्तारै गाडी चलाऊ भन्नुपर्दा drive slow, drive slow. यहाँ रोक अथवा यहाँ रोक्यो stop here, stop here. उठाऊ भन्नलाई pick up, pick up. उसलाई उठाऊ अथवा उसलाई निन्द्राबाट बिउझाऊ भन्नलाई wake him up, wake him up, wake him up. उनलाई माया गर love her, love her. उसलाई अभिवादन गर भन्दा greet him, greet him. मलाई अंगालो हाल अथवा मलाई अंगाल भन्नु पर्यो hug me, hug me. माफ गर भन भनेर कसैलाई भन्नु पर्यो say sorry, say sorry. नमस्ते भन say hello, say hello. हो भन भन्नुपर्दा say yes, say yes. होइन भन भन्नुपर्दा चाहिँ say no, say no. प्रश्न सोध ask question, ask question. सत्य भन tell the truth, tell the truth. इमानदार बन भन्नुपर्दा चाहिँ be honest, be honest. सत्य बोल speak the truth, speak the truth. खेल खेल play the game, play the game. चित्र कोर अथवा चित्र बनाऊ draw picture, draw picture. सिनेमा हेर भन्नुपर्दा watch movie, watch movie. छिटो सुत भन्नुपर्दा चाहिँ sleep early, sleep early. मेहनतले पढ study hard, study hard. मलाई जवाफ देऊ answer me, answer me. फेरि भन अथवा फेरि दोहोर्याऊ भन्नलाई repeat again, repeat again. किताब खोल open the book, open the book. किताब बन्द गर close the book, close the book. आफ्नो हात धोऊ अथवा आफ्नो हात धुनुस् wash your hands, wash your hands.
आफ्नो कोठा सफा गर भन्न चाहिँ क्लिन योर रूम, क्लिन योर रूम। मास्क लगाऊ, वेयर मास्क, वेयर मास्क। सुरक्षित बस, स्टे सेफ, स्टे सेफ। सबैलाई आदर गर, रेस्पेक्ट ऑल, रेस्पेक्ट ऑल। अंग्रेजी चाहिँ बुझ्छु तर बोल्न चाहिँ आउँदैन। हो यस्तै यस्तै धेरैलाई हुन्छ र हामी तपाईलाई अंग्रेजी सिकाउने छौं, त्यो पनि सजिलोसँग। आउनुहोस् आज पनि दैनिक जीवनमा चाहिने अंग्रेजी वाक्यहरू यसरी नै सिक्दै जाउँ। म जान्छु भन्न I go, I go। तिमी जान्छौ भन्नलाई You go, you go। उनीहरू आउँछन्, They come, they come। हामी खान्छौं, We eat, eat को अर्थ खानु, we को अर्थ हामी, we eat। उ सुत्छ, He sleeps, he sleeps। उनी गाउँछिन्, She sings, she sings। म खान्छु भन्नलाई I eat, I eat। तिमी दौडन्छौ, You run, you run। बस भन्नलाई Sit down, sit down, sit down। उभिनुहोस् अथवा उभिऊ भन्नलाई Stand up, stand up। यसरी नै अंग्रेजी बोल्ने प्र्याक्टिस गर्दै जानुस् है म सँगसँगै, अनि तपाईले एक दिन अवश्य बोल्न सक्नुहुनेछ। नजाऊ अथवा नजानुस् भन्नलाई कसरी भन्ने इंग्लिशमा? Don't go, don't go, don't go। यहाँ आऊ, Come here, come here, come here। अनि त्यहाँ जाऊ भन्नलाई चाहिँ Go there, go there। होशियार बन है भन्नु पर्यो Be careful, be careful। शान्त बस Stay calm, stay calm, stay calm। यहाँ हेर Look here, look here। ध्यान दिएर सुन अथवा ध्यान दिएर सुन्नुहोस् Listen carefully, listen carefully। यहाँ पर्ख Wait here, wait here, wait here, wait here। नकराऊ अथवा नचिच्याऊ भन्नलाई Don't shout, don't shout, don't shout। बिस्तारै बोल Speak slowly, speak slowly। फेरि प्रयास गर Try again, again भनेको फेरि र try भनेको प्रयास गर्नु, Try again। मलाई सहयोग गर Help me, help me। मलाई भन Tell me, tell me। उसलाई बोलाऊ Call him, call him। बोलाउनु र फोन गर्नुलाई के भन्ने Call, call him। उसलाई सोध Ask him, ask him, ask him। छिट्टो आऊ Come early, सबेरै आऊ Come early। धेरै खाऊ अथवा अलि खाऊ
eat more, eat more, eat more. राम्रोसँग सुत. Sleep well, sleep well, sleep well. उठ अथवा बिउँछ भन्नु पर्यो भने wake up, wake up. तयार हौ. Get ready, get ready. दयालु बन. Be kind, be kind. यतै बस. Stay here, stay here. छिट्टो जाऊ. Go fast, go fast. शान्त बस. Be quiet, be quiet. क्लासमा टिचरले keep quiet भन्नुहुन्छ नि, हो यही हो. Be quiet. हेरचाह गर. Take care, take care, take care. अहिले जाऊ. Go now, go now. बाहिर पर्ख. Wait outside, wait outside. छिट्टो आऊ. Come fast, come fast. ठीकसँग बस, सही तरिकाले बस न. Sit properly, sit properly. यो पढ. Read this, read this. त्यो लेख. Write that, write that. ठूलो स्वरमा बोल. Speak up, speak up. होशियार भन्नु पर्दा watch out, watch out. मेहनत गर. Try hard, try hard. राम्रो सोच. Think well, think well. राम्रो महसुस गर. Feel good, feel good. आफूलाई माया गर भन्नु पर्यो भने Love yourself, love yourself, love yourself. अलि मुस्कान देऊ भन्नु पर्दा Smile more, smile more. मलाई विश्वास गर अथवा मेरो विश्वास गर. Trust me, trust me. अथवा believe me भन्नु भए पनि हुन्छ. मलाई माफ गर भन्नु पर्दा चाहिँ Forgive me, forgive me. मेरो पछि पछि आऊ भन्नु पर्यो Follow me, follow me. हो, तपाईहरूले पनि मेरो पछि पछि म सँगसँगै यसरी नै यो वाक्यहरू दोहोर्याउँदै जानुहोस् है त. अनि तपाईले पनि एक दिन अवश्य पनि अंग्रेजी फरर बोल्न सक्नुहुन्छ. उसलाई समात भन्नलाई Catch him, catch him. छिटो दौड. Run fast, run fast. यहाँ बस. Sit here, sit here. त्यता हेर. Look there, look there, look there. फेरि फोन गर अथवा फेरि बोलाऊ. Call back, call back. उसलाई सहायता गर. Help him, help him. भित्र पर्ख. Wait inside, wait inside. ढोका बन्द गर. Close the door, close the door. झ्याल खोल. Open the window,
Open the window. पानी ल्याऊ. Bring water. Bring water. बिस्तारै खाऊ. Eat slowly. Eat slowly. Eat slowly. दूध पिऊ भन्नलाई Drink milk. Drink milk. यो हेर. Watch this. Watch this. पैसा बचाऊ. Save money. Save money. फेरि प्रयास गर भन्नुपर्दा Try again. Try again. सिधा जाऊ भनेर भन्नुपर्दा इङ्ग्लिशमा Go straight. Straight भनेको सिधा. Go straight. दायाँ फर्क. Turn right. Turn right. बायाँ फर्क. Turn left. Turn left. घर जाऊ. Go home. Go home. भित्र आऊ. Come inside. Come inside. बिस्तारै चलाऊ. के चलाऊ? बिस्तारै गाडी चलाऊ भन्नुपर्दा Drive slow. Drive slow. यहाँ रोक अथवा यहाँ रोक्यू. Stop here. Stop here. उठाऊ भन्नलाई Pick up. Pick up. उसलाई उठाऊ अथवा उसलाई निन्द्राबाट बिउझाऊ भन्नलाई Wake him up. Wake him up. Wake him up. उनलाई माया गर. Love her. Love her. उसलाई अभिवादन गर भन्दा Greet him. Greet him. मलाई अंगालो हाल अथवा मलाई अंगाल भन्नु पर्यो. Hug me. Hug me. माफ गर भन भनेर कसैलाई भन्नु पर्यो. Say sorry. Say sorry. नमस्ते भन. Say hello. Say hello. हो भन भन्नुपर्दा Say yes. Say yes. होइन भन भन्नुपर्दा चाहिँ Say no. Say no. प्रश्न सोध. Ask question. Ask question. सत्य भन. Tell the truth. Tell the truth. इमानदार बन भन्नुपर्दा चाहिँ Be honest. Be honest. सत्य बोल. Speak the truth. Speak the truth. खेल खेल. Play the game. Play the game. चित्र कोर अथवा चित्र बनाऊ. Draw picture. Draw picture. सिनेमा हेर भन्नुपर्दा Watch movie. Watch movie. छिटो सुत भन्नुपर्दा चाहिँ Sleep early. Sleep early. मेहनतले पढ. Study hard. Study hard. मलाई जवाफ देऊ. Answer me. Answer me. फेरि भन अथवा फेरि दोहोर्याऊ भन्नलाई Repeat again. Repeat again. किताब खोल. Open the book. Open the book.
किताब बन्द गर। क्लोज द बुक, क्लोज द बुक। आफ्नो हात धौ अथवा आफ्नो हात धुनुस्। वाश योर ह्यान्ड्स, वाश योर ह्यान्ड्स। आफ्नो कोठा सफा गर भन्न चाहिँ क्लिन योर रूम, क्लिन योर रूम। मास्क लगाऊ। वेयर मास्क, वेयर मास्क। सुरक्षित बस। स्टे सेफ, स्टे सेफ। सबैलाई आदर गर। रेस्पेक्ट ऑल, रेस्पेक्ट ऑल। अंग्रेजी चाहिँ बुझ्छु तर बोल्न चाहिँ आउँदैन। हो यस्तै यस्तै धेरैलाई हुन्छ र हामी तपाईलाई अंग्रेजी सिकाउने छौं, त्यो पनि सजिलोसँग। आउनुहोस् आज पनि दैनिक जीवनमा चाहिने अंग्रेजी वाक्यहरू यसरी नै सिक्दै जाउँ। म जान्छु भन्न। I go, I go। तिमी जान्छौ भन्नलाई You go, you go। उनीहरू आउँछन्। They come, they come। हामी खान्छौं। We eat, eat को अर्थ खानु, we को अर्थ हामी। We eat। ऊ सुत्छ। He sleeps, he sleeps। उनी गाउँछिन्। She sings, she sings। म खान्छु भन्नलाई I eat, I eat। तिमी दौडन्छौ। You run, you run। बस भन्नलाई sit down, sit down, sit down। उभिनुहोस् अथवा उभिऊ भन्नलाई stand up, stand up। यसरी नै अंग्रेजी बोल्ने प्र्याक्टिस गर्दै जानुस् है म सँगसँगै। अनि तपाईले एक दिन अवश्य बोल्न सक्नुहुनेछ। नजाऊ अथवा नजानुस् भन्नलाई कसरी भन्ने इंग्लिशमा? Don't go, don't go, don't go। यहाँ आऊ। Come here, come here, come here। अनि त्यहाँ जाऊ भन्नलाई चाहिँ Go there, go there। होशियार बन है भन्नु पर्यो। Be careful, be careful। शान्त बस। Stay calm, stay calm, stay calm। यहाँ हेर। Look here, look here। ध्यान दिएर सुन अथवा ध्यान दिएर सुन्नुहोस्। Listen carefully, listen carefully। यहाँ पर्ख। Wait here, wait here, wait here, wait here। नकराऊ अथवा नचिच्याऊ भन्नलाई Don't shout, don't shout, don't shout। बिस्तारै बोल। Speak slowly, speak slowly। फेरि प्रयास गर। Try again, again भनेको फेरि र try भनेको प्रयास गर्नु। Try again। मलाई सहयोग गर। Help me, help me। मलाई भन। Tell me, tell me। उसलाई बोलाऊ। Call him, call him। बोलाउनु र फोन गर्नुलाई के भन्ने? Call, call him। उसलाई सोध।
Ask him. Ask him. Ask him. छिट्टो आऊ. Come early. सबेरै आऊ. Come early. धेरै खाऊ अथवा अलि खाऊ. Eat more. Eat more. Eat more. राम्रोसँग सुत. Sleep well. Sleep well. Sleep well. उठ अथवा बिउँछ भन्नु पर्यो भने Wake up. Wake up. तयार हौ. Get ready. Get ready. दयालु बन. Be kind. Be kind. यतै बस. Stay here. Stay here. छिट्टो जाऊ. Go fast. Go fast. शान्त बस. Be quiet. Be quiet. क्लासमा टिचरले keep quiet भन्नुहुन्छ नि हो यही हो. Be quiet. हेरचाह गर. Take care. Take care. Take care. अहिले जाऊ. Go now. Go now. बाहिर पर्ख. Wait outside. Wait outside. छिट्टो आऊ. Come fast. Come fast. ठीकसँग बस. सही तरिकाले बस न. Sit properly. Sit properly. यो पढ. Read this. Read this. त्यो लेख. Write that. Write that. ठूलो स्वरमा बोल. Speak up. Speak up. होशियार भन्नु पर्दा Watch out. Watch out. मेहनत गर. Try hard. Try hard. राम्रो सोच. Think well. Think well. राम्रो महसुस गर. Feel good. Feel good. आफूलाई माया गर भन्नु पर्यो भने Love yourself. Love yourself. Love yourself. अलि मुस्कान देऊ भन्नु पर्दा Smile more. Smile more. मलाई विश्वास गर अथवा मेरो विश्वास गर. Trust me. Trust me. अथवा believe me भन्नु भए पनि हुन्छ. मलाई माफ गर भन्नु पर्दा चाहिँ Forgive me. Forgive me. मेरो पछि पछि आऊ भन्नु पर्यो Follow me. Follow me. हो तपाईहरूले पनि मेरो पछि पछि म सँगसँगै यसरी नै यो वाक्यहरू दोहोर्याउँदै जानुहोस् है त. अनि तपाईले पनि एक दिन अवश्य पनि अंग्रेजी फरर बोल्न सक्नुहुन्छ. उसलाई समात भन्नलाई Catch him. Catch him. छिटो दौड. Run fast. Run fast. यहाँ बस. Sit here. Sit here. त्यता हेर. Look there. Look there. Look there. फेरि फोन गर अथवा फेरि बोलाऊ. Call back. Call back. उसलाई सहायता गर. Help him. Help him. भित्र पर्ख.
Wait inside. Wait inside. ढोका बन्द गर. Close the door. Close the door. झ्याल खोल. Open the window. Open the window. पानी ल्याऊ. Bring water. Bring water. बिस्तारै खाऊ. Eat slowly. Eat slowly. Eat slowly. दूध पिऊ भन्नलाई Drink milk. Drink milk. यो हेर. Watch this. Watch this. पैसा बचाऊ. Save money. Save money. फेरि प्रयास गर भन्नुपर्दा Try again. Try again. सिधा जाऊ भनेर भन्नुपर्दा इंग्लिशमा Go straight. Straight भनेको सिधा. Go straight. दायाँ फर्क. Turn right. Turn right. बायाँ फर्क. Turn left. Turn left. घर जाऊ. Go home. Go home. भित्र आऊ. Come inside. Come inside. बिस्तारै चलाऊ. के चलाऊ? बिस्तारै गाडी चलाऊ भन्नुपर्दा Drive slow. Drive slow. यहाँ रोक अथवा यहाँ रोक्यू. Stop here. Stop here. उठाऊ भन्नलाई Pick up. Pick up. उसलाई उठाऊ अथवा उसलाई निन्द्राबाट बिउझाऊ भन्नलाई Wake him up. Wake him up. Wake him up. उनलाई माया गर. Love her. Love her. उसलाई अभिवादन गर भन्दा Greet him. Greet him. मलाई अंगालो हाल अथवा मलाई अंगाल भन्नु पर्यो. Hug me. Hug me. माफ गर भन भनेर कसैलाई भन्नु पर्यो. Say sorry. Say sorry. नमस्ते भन. Say hello. Say hello. हो भन भन्नुपर्दा Say yes. Say yes. होइन भन भन्नुपर्दा चाहिँ Say no. Say no. प्रश्न सोध. Ask question. Ask question. सत्य भन. Tell the truth. Tell the truth. इमानदार बन भन्नुपर्दा चाहिँ Be honest. Be honest. सत्य बोल. Speak the truth. Speak the truth. खेल खेल. Play the game. Play the game. चित्र कोर अथवा चित्र बनाऊ. Draw picture. Draw picture. सिनेमा हेर भन्नुपर्दा Watch movie. Watch movie. छिटो सुत भन्नुपर्दा चाहिँ Sleep early. Sleep early. मेहनतले पढ. Study hard. Study hard. मलाई जवाफ देऊ. Answer me. Answer me.
फेरि भन अथवा फेरि दोहोर्याऊ भन्नलाई रिपिट अगेन, रिपिट अगेन। किताब खोल, ओपन द बुक, ओपन द बुक। किताब बन्द गर, क्लोज द बुक, क्लोज द बुक। आफ्नो हात धोऊ अथवा आफ्नो हात धुनुस्, wash your hands, wash your hands। आफ्नो कोठा सफा गर भन्न चाहिँ clean your room, clean your room। मास्क लगाऊ, wear mask, wear mask। सुरक्षित बस, stay safe, stay safe। सबैलाई आदर गर, respect all, respect all। अंग्रेजी चाहिँ बुझ्छु तर बोल्न चाहिँ आउँदैन। हो यस्तै यस्तै धेरैलाई हुन्छ र हामी तपाईलाई अंग्रेजी सिकाउने छौं, त्यो पनि सजिलोसँग। आउनुहोस् आज पनि दैनिक जीवनमा चाहिने अंग्रेजी वाक्यहरू यसरी नै सिक्दै जाउँ। म जान्छु भन्न I go, I go। तिमी जान्छौ भन्नलाई you go, you go। उनीहरू आउँछन्, they come, they come। हामी खान्छौं, we eat, eat को अर्थ खानु, we को अर्थ हामी, we eat। उ सुत्छ, he sleeps, he sleeps। उनी गाउँछिन्, she sings, she sings। म खान्छु भन्नलाई I eat, I eat। तिमी दौडन्छौ, you run, you run। बस भन्नलाई sit down, sit down, sit down। उभिनुहोस् अथवा उभिऊ भन्नलाई stand up, stand up। यसरी नै अंग्रेजी बोल्ने प्र्याक्टिस गर्दै जानुस् है म सँगसँगै, अनि तपाईले एक दिन अवश्य बोल्न सक्नुहुनेछ। नजाऊ अथवा नजानुस् भन्नलाई कसरी भन्ने इंग्लिशमा don't go, don't go, don't go। यहाँ आऊ, come here, come here, come here। अनि त्यहाँ जाऊ भन्नलाई चाहिँ go there, go there। होशियार बन है भन्नु पर्यो be careful, be careful। शान्त बस stay calm, stay calm, stay calm। यहाँ हेर look here, look here। ध्यान दिएर सुन अथवा ध्यान दिएर सुन्नुहोस् listen carefully, listen carefully। यहाँ पर्ख wait here, wait here, wait here, wait here। नकराऊ अथवा नचिच्याऊ भन्नलाई don't shout, don't shout, don't shout। बिस्तारै बोल speak slowly, speak slowly। फेरि प्रयास गर try again, again भनेको फेरि र try भनेको प्रयास गर्नु, try again। मलाई सहयोग गर help me, help me। मलाई भन tell me, tell me।
उसलाई बोलाऊ। कल हिम बोलाउनु र फोन गर्नुलाई के भन्ने? कल हिम। उसलाई सोध। ask him। छिट्टो आऊ। come early सबेरै आऊ। come early। धेरै खाऊ अथवा अलि खाऊ। eat more। राम्रोसँग सुत। sleep well। उठ अथवा बिउँछ भन्नु पर्यो भने wake up। तयार हौ। get ready। दयालु बन। be kind। यतै बस। stay here। छिट्टो जाऊ। go fast। शान्त बस। be quiet। क्लासमा टिचरले keep quiet भन्नुहुन्छ नि, हो यही हो, be quiet। हेरचाह गर। take care। अहिले जाऊ। go now। बाहिर पर्ख। wait outside। छिट्टो आऊ। come fast। ठिकसँग बस, सही तरिकाले बस न। sit properly। यो पढ। read this। त्यो लेख। write that। ठूलो स्वरमा बोल। speak up। होशियार भन्नु पर्दा watch out। मेहनत गर। try hard। राम्रो सोच। think well। राम्रो महसुस गर। feel good। आफूलाई माया गर भन्नु पर्यो भने love yourself। अलि मुस्कान देऊ भन्नु पर्दा smile more। मलाई विश्वास गर अथवा मेरो विश्वास गर। trust me अथवा believe me भन्नु भए पनि हुन्छ। मलाई माफ गर भन्नु पर्दा चाहिँ forgive me। मेरो पछि आऊ भन्नु पर्यो follow me। हो, तपाईहरूले पनि मेरो पछि म सँगसँगै यसरी नै यो वाक्यहरू दोहोर्याउँदै जानुहोस् है त। अनि तपाईले पनि एक दिन अवश्य पनि अंग्रेजी फरर बोल्न सक्नुहुन्छ। उसलाई समात भन्नलाई catch him। छिटो दौड। run fast। यहाँ बस। sit here। त्यता हेर। look there। फेरि फोन गर अथवा फेरि बोलाऊ।
Call back. Call back. उसलाई सहायता गर. Help him. Help him. भित्र पर्ख. Wait inside. Wait inside. ढोका बन्द गर. Close the door. Close the door. झ्याल खोल. Open the window. Open the window. पानी ल्याऊ. Bring water. Bring water. बिस्तारै खाऊ. Eat slowly. Eat slowly. Eat slowly. दूध पिऊ भन्नलाई Drink milk. Drink milk. यो हेर. Watch this. Watch this. पैसा बचाऊ. Save money. Save money. फेरि प्रयास गर भन्नुपर्दा Try again. Try again. सिधा जाऊ भनेर भन्नुपर्दा इंग्लिशमा Go straight. Straight भनेको सिधा. Go straight. दायाँ फर्क. Turn right. Turn right. बायाँ फर्क. Turn left. Turn left. घर जाऊ. Go home. Go home. भित्र आऊ. Come inside. Come inside. बिस्तारै चलाऊ. के चलाऊ? बिस्तारै गाडी चलाऊ भन्नुपर्दा Drive slow. Drive slow. यहाँ रोक अथवा यहाँ रोक्यू. Stop here. Stop here. उठाऊ भन्नलाई Pick up. Pick up. उसलाई उठाऊ अथवा उसलाई निन्द्राबाट बिउझाऊ भन्नलाई Wake him up. Wake him up. Wake him up. उनलाई माया गर. Love her. Love her. उसलाई अभिवादन गर भन्दा Greet him. Greet him. मलाई अंगालो हाल अथवा मलाई अंगाल भन्नु पर्यो. Hug me. Hug me. माफ गर भन भनेर कसैलाई भन्नु पर्यो. Say sorry. Say sorry. नमस्ते भन. Say hello. Say hello. हो भन भन्नुपर्दा Say yes. Say yes. होइन भन भन्नुपर्दा चाहिँ Say no. Say no. प्रश्न सोध. Ask question. Ask question. सत्य भन. Tell the truth. Tell the truth. इमानदार बन भन्नुपर्दा चाहिँ Be honest. Be honest. सत्य बोल. Speak the truth. Speak the truth. खेल खेल. Play the game. Play the game. चित्र कोर अथवा चित्र बनाऊ. Draw picture. Draw picture. सिनेमा हेर भन्नुपर्दा Watch movie. Watch movie. छिटो सुत भन्नुपर्दा चाहिँ Sleep early. Sleep early.
मेहनतले पढ स्टडी हार्ड स्टडी हार्ड मलाई जवाफ देऊ आन्सर मी फेरि भन अथवा फेरि दोहोर्याऊ भन्नलाई रिपिट अगेन किताब खोल ओपन द बुक किताब बन्द गर क्लोज द बुक आफ्नो हात धोऊ अथवा आफ्नो हात धुनुस् wash your hands आफ्नो कोठा सफा गर भन्न चाहिँ clean your room मास्क लगाऊ wear mask सुरक्षित बस stay safe सबैलाई आदर गर respect all